हेलो हाई एभ्री वान, फेरि म चाहिँ लाइफ आएँ होइन। के भन्छ त्यो सीमा सुवेदीको बुढा, के भन्छ के अरे गोविन्द सुवेदी, सीमा सुवेदीको बुढा गोविन्द सुवेदी, ओ रन्डीको छोरा म्याचिक नै फक्यो, तेरो चाक चिक्छु म। ओ रन्डीको छोरा कहाँ हराइस्, मलाई मार्ने धम्की दिएको, 24 घन्टा बित्यो। ओ रन्डीको छोरा तेरो वेटिङमा म छु, तेरो वेटिङमा छु। ओ रन्डीको छोरा कहाँ गए भइस, ओए म्याच सिक्ने हिम्मत दे, हिम्मत तेरो हिम्मत छ, आएर मलाई मेरो दुलोको यो मेरो टिसीको होइन डुलोमा आगो लगाइदिए, आइज। ओ रन्डीको छोरा कहाँ मरिस, हेरेर हेरेको छस्, मैले हिजो धेरै त्यो भ्युज धेरै पुगिसकेको छ, 44-45 हजारले हेरिसकेको छ, तैँले त्यो भिडियो हेरेकै हुनुपर्छ। ओए रन्डीको छोरा कहाँ छस् म्याच सिक्ने, म तेरो वेटिङमा छु, तैँले मलाई आगो लगाउँछस् रे। ओए म्याच सिक्ने रन्डीको छोरा, भ्या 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 बोलेर मात्र हुँदैन, गरेर देखा गरेर। ओए म्याच सिक्ने राक्षस कहाँ छस् रन्डीको छोरा, हाँ कहाँ छस्, मसँग च्यालेन्ज लिने, युनिस बाइरासँग टक्कर लिने, म्याचिङ रन्डीको छोरा त को, हाँ त रन्डीको छोरा को, मलाई जलाउँछस् रे, मेरो भुत्ला जला, यो जला, यो तलको मेरो यो भुत्ला जला होइन, कहाँ छस् तेरो हिम्मत छ। ओए रन्डीको छोरा छक्का, तेरो चाक सिक्न चाहन्छु, छिटो आइज, मलाई जला, तेरो वेटिङमा छु आज म, तेरो वेटिङमा 24 घन्टा भइसक्यो, केही पनि गरिसकेको छैनस्, केही पनि नाभ्या छैनस्, म त तेरो वेटिङमा छु, कहाँ गइस, ओ रन्डीको छोरा कहाँ मरिस, मलाई जला, गरेर देखा, चिक्ने बोलेर मात्र हुँदैन। अनि जति पनि यो खातेपातेहरू छ नि, यो के भन्छ गोविन्द सुवेदीको पक्ष लागेछ नि, गोविन्द सुवेदी चाहिँ उहाँ रविलाल लामिछाने सरसँग नाम जोडेको छ नि, रवि लामिछाने पछिको समाजको लागि काम गर्ने के भन्छ गोविन्द सुवेदीले फक्यु मा चिक्ने, फक्यु भन चिक्ने चाक चिक्छु। रबिन के भन्छ रवि लामी छानेको त नि, रवि लामी छानेको त गु हगेको गु छ नि टोइलेट, त्यो पनि सुहाउँदैन, चिक्ने बोलेर मात्र हुन्छ यसरी, रवि लामी छानेसँग जस्तो त हुनु पर्यो नि, त्यो के भन्छ हुनु पर्यो नि, काम गरेर देखाउनु पर्यो नि, बोलेर मात्र हुन्छ, भ्या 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 त्यो नेताहरूको त्यो ब्याड ब्याटिङ होइन, पछाडि कुरा काटेर मेरो कुरा काटेर अनि त्यसपछि दुनियाँको कुरा काटेर त्यो गाउँ समाज समाजसेवी बन्ने हो, राम्रो देशको लागि के गरेको छ अरे, के गरेको छ अरे, ओ खाते कुकुरहरू भालुहरू सब जति पनि छ नि त्यो के भन्छ गोविन्द सुवेदीको पक्षमा बोल्ने जति पनि कमेन्ट हेरिरहेछु, अनि एकदम एकदम त्यो ऊ चाहिँ गुड गुड पर्सन रे, गुड गुड बोय रे, घन्टा मुजी लामो भन, अनि रवि लामी छाने सरसँग त्यसको नाम त्यो खराब कुहेको फर्सीको नाम नजोड, त्यो बोल्न मात्र सक्छ, बोल्ने मात्र त्यो लाइभ आएर भ्या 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 बोल्छ, चिक्ने गर्नु सक्ने चाहिँ केही होइन मुजी, रवि लामी छाने सरसँग कुरा के भन्छ नाम नजोड, त्यो माछाला गोविन्द सुवेदी भालु, त्यसको चाक चिक्न चाहन्छु चाक रन्डीको छोरा, खोइ गर्न सकिस् के, 24 घन्टा बितिसक्यो, युनिसमा राईको के जलाइस् के, इ मेरो के जलाइस्, हाँ हाँ मेरो वेटिङमा छु, मेरो भुत्ला आएर जला, तेरो हिम्मत छ भने फेस टु फेस, मैले भनेको होइन युनिसमा राई, युनिसमा राई दुइटा आइडी चलाउँछु, मेरो एउटा पेज छ, यो मेरो ओरिजिनल हो, जति पनि लाइभ आएँ मलाई एड गर, फलो गर, माछिक्ने म्यासेज गर रन्डीको छोरा, त जति पनि भालु के राक्षसहरू कमेन्ट गरेको छस् नि, त्यो तिमीहरूको डुलोमा म चिक्न चाहन्छु चाक चिक्न चाहन्छु, जति पनि सपोर्टरहरू छस् नि त्यो गोविन्द सुवेदीको, अनि रवि लामी छानेसँग नाम जोड्छस्, भुत्ला रवि छाने लामी छानेको त त्यो त्यो जुत्ता हुँदैन, तल पैतालाको धुलो पनि सुहाउँदैन, नाम जोड्छस्, त्यसले के गरेछ नेताहरूलाई, मैले त्यसको भिडियो चाहिँ नेताहरूलाई गाली गरेछ, अनि अरूको कुरा काटेको छ फलाना रे चिलाना रे हाइलाइट हुनुको लागि म्याच सिक्ने, हाँ सक्छस् के, गर्मी भयो मलाई त, यो खोलौँ कि क्या, पुरै गर्मी भयो क्या, म त होइन म्याचिङ गर्न सक्छस् कि, 24 घन्टा बितिसक्यो, म्याचालाई खै आगो लगाइस्, म्याचिङले म त तेरो वेटिङमा छु है रन्डीको छोरा, अनि जति पनि भुक्छस् नि त्यो के अरे म्याच चिक्ने त्यो गोविन्द सुवेदीको त्यो सीमा सुवेदीको त्यो त्यो फ्यानहरू छस् नि, चिक्ने तिमीहरूको दुलो चिक्छु यो सबै म्याच चिक्ने छ, मलाई छक्का भन्ने छस् नि, तिमीहरूको चाक घुसाउँछु, केटा मान्छेको औँलामा पनि चाक घुसा औँला घुसाइदिउँ न, चिक्ने कति केटीलाई मात्र हेप्दो रहेछ, अनि ओ गोविन्द म्याच चिक्ने गोविन्द सुवेदी सुन मेरो कुरा ध्यान दिएर सुन, बोका रन्डीको बान म्याच चिक्ने होइन, दिदी बहिनीको तिमीहरूलाई रेस्पेक्ट गर्नु आउँदैन त किन बोल्छस् होइन, सुन मलाई मात्र जति भनेको छस् नि केटाहरूले होइन के भनेको होइन, जति पनि तेरो त्यो फ्यान सपोर्टरहरू छ के भनेको छ, र केटी मान्छेको इज्जत गर्न आउँछ कि आउँदैन, पहिला तिमीहरूलाई ठिक ठाउँसँग सम्झाइदे बोलिदे, त्यसपछि मेरो कुरा मेरो ब्याट ब्याटिङ पछाडिको यो मेरो चाकको यो मेरो भुत्लाको कुरा गर होइन, सुन ओ म्याच सिक्ने तेरो मेरो टिसी सुगाइदिन्छु आइज, म्याच सिक्ने गर्न सक्छस् कि, ओ रन्डीको छोरा चिक्ने म रैनी हो रैनी, राम्रोमा यति राम्रो हो कि म्याच सिक्ने, नराम्रोमा म बम हुन्छु, विस्फोट विस्फोट, म्याच सिक्ने भालुहरू तिमीहरूलाई केही पनि गर्न सक्दैनस्, ओ रन्डीको छोरा चिक्ने जलाउँछु भनेको होइन, म्याच सिक्ने जलाएर देखाइदे, म्याच सिक्ने फक यु, तेरो चाक चिक्न चाहन्छु, ओ के अरे
के सुबेदी दे ओइ भालु जल्लाई भेरिराछस् नि ओइ म्याच चिक्ने तिमीहरुको दुलो कन्डोको चाक जति पनि त्यो गोविन्दको सपोर्ट गरेछस् नि गएर तिन त्यसको चाकमा हान्दे तिमीहरुको यो यो तिमीहरुको तलको चाहिँ यो घुसार दे म्याच चिक्ने हैन रवि लामिछानेसँग नाम जोड्छस् वाह त्यो के हो रवि लामिछानेसँग के चाहिँ गरेछ र रवि लामिछाने सरको टोइलेटमा हगेको गुले पनि त्यो नाम लिन हगेको त्यो गु हुन्छ नि त्यसको पनि नाम सुहाउँदैन क्या त्यसो जोड्नु त्यसले के गरेछ अर्काको कुरा ब्याटबेटिङ गरेछ नेताहरूको कुरा काट्ने अनि त्यो गरेर देखाउनु पर्यो नि चिक्ने त्यो कुन युएको कुन चाहिँ त्यो दुलोमा लुकेर भुक्दैछ म्याच चिक्ने त्यसले के चाहिँ गर्नु सकेछ र म्याच चिक्ने जति पनि सपोर्टरहरू छस् नि चिक्ने चाक चिक्न चाहन्छु म्याच चिक्ने आइज जलाइदे जलाएर देखा म्याच चिक्ने अनि हो भन्छु चिक्ने 24 घन्टा बितिसक्यो म्याच चिक्ने तिमीहरूले जलाएर देखाउनु पर्यो नि म त तिमी वेटिङमा छु म त जल्नुलाई तयार छु यहाँ मेरो भुत्ला जलाइदे यहाँ तलको देखिरहेछस् नि इफ लाइफमा मेरो भुत्ला जलाइदे म्याच चिक्ने मेरो भुत्ला क्या हिम्मत छ भने ओइ म्याच चिक्ने के भन्छ के सुबेदी रे फेरि बिर्से गोविन्द सुबेदी म्याच चिक्ने मैले पनि बार बार भने हिजो पनि भने चिक्ने तेरो हिम्मत छ त मलाई फेसबुकमा युनिसमारा एड गर म्याच चिक्ने अनि मसँग कुरा गर म्याच चिक्ने भिडियो बनाउँदै भ्या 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 नबोल गरेर देखा म्याच चिक्ने जलाएर हेर देखा म्याच चिक्ने मेरो टिसी भुत्ला जला म्याच चिक्ने रन्डीको छोरा गर्छस् के तैँले सोचेको के हँ म्याच चिक्ने मैले तँलाई गाली दिएको थिएँ चिक्ने हँ जति पनि खराब व्यक्तिहरूलाई मैले गाली दिएको थिएँ सबैलाई गाली दिएको थिइनँ भेडाहरू पुरा लाइभ भिडियो हेर अनि त्यसपछि मलाई मसँग टक्करले युनिसमा राईसँग टक्करले म्याच चिक्ने तिमीहरूलाई चाहिँ दिदी बहिनीको रेस्पेक्ट गर्नु आउँदैन म्याच चिक्ने म घन्टा खानु तिमीलाई रेस्पेक्ट गर्नु घन्टा खानुमा म्याचलाई दाजुभाइ मान्नु पहिला रेस्पेक्ट गर कमेन्टहरू हेर ज जसले होइन र कारवाही हुनु पऱ्यो यो जति पनि यो भेडा बाख्राहरू रन्डीको छोराहरू ठिक ठाउँमा आउँदैन मलाई जेपिटी मेरो तल अङ्गको नाम लिँदै जेपिटी यो के भन्छ कमेन्ट गरेछ जबसम्म तिनीहरू ठिक ठाउँमा आउँदैन यस तबसम्म म मुख छाड्न बाध्य हुनेछु र म नेभर कहिले पनि म सरी माग्दिनँ खराब व्यक्तिको लागि जिन्दगीभर लडिरहनेछु म 21औं शताब्दीको केटी हो चिक्ने म हेप्पी माग्ने त्यसरी म हेप्पी माग्दै म बस्दिनँ चिक्ने म हेप्पी माग्दै बस्दिनँ चिक्ने 16औं शताब्दीको मान्छे होइन म 16औं शताब्दीको केटी होइन ओइ म्याच चिक्ने गोविन्द सुवेदी रन्डीको बान मलाई जस्तै तेरो आमालाई होइन तेरो दिदी बहिनीलाई भन्नु भने म्याच चिक्ने तँलाई चाहिँ के सहन्छस् हँ कि उल्टो दुलोमा खाप्छस् नि त्यही खराब व्यक्तिहरूको लागि पछि लागेर चिक्ने होला तँ एकजना राम्रो होला तर अरू त राम्रो छैन नि अरू यहाँ दुनियाँमा कोही पनि राम्रो छैन खराब व्यक्ति धेरै छ राम्रो भनेको 100 मा 25 मात्र होला यो दुनियाँमा खराब भइसक्यो कोही पनि छैन चे चे के छोरी मान्छे मान्छे भनेर हेप्छस् तिमीहरूले आइज दम छ भने मेरो भुत्ला जलाइदे यो टिसी जलाइदे यदि तिमीहरूको नि दम छ हिम्मत छ भने आइज युनिसमा राईको टिसी जलाइदे टिसी चाट म सुँगाइदिन्छु तलदेखि माथिसम्म चिक्नेहरू भुक्छ मुजी रन्डीको छोराहरू गर्नु सक्ने चाहिँ इच्छा केही होइन म्याच चिक्ने 24 घन्टा बितिसक्यो जलाउँछु भनेको खै जलाएको मलाई अनि रविलाई लामिसाने सरसँग किन कुरा गर्छस् म्याच चिक्ने रवि लामिसानेसँग भनिदिनुपर्छ अरे गएर भनिदिए तिमीहरूलाई उल्टो म चिक्ने तिमीहरूको म चिकाई चिकाई तिमीहरूलाई चाहिँ म उयो गर्छु कारवाही गर्छु म्याच चिक्ने मेरो औँला खादी खादी तिमीहरूको चाकमा मलाई भनेको बिर्सिस मैले चाहिँ बोल्नु नहुने रे मैले चाहिँ बोल्नु नहुने रे केटा मान्छेलाई चाहिँ रन्डी भालु चिक्छु जेपिटी भन्दा हुने मैले चाहिँ औँला खाँच्छु भन्दा नहुने चिक्ने तिमीहरूको मात्र अधिकार हो तिमीहरूको मात्र जिउने अधिकार छ तिमीहरूको मात्र बोल्ने अधिकार छ कि हामी केटी मान्छे मेरो चाहिँ छैन तिमीहरूलाई चाहिँ नाना थरी मलाई जे पनि भन्दा हुन्छ चिक्ने म चाहिँ बोल्ने अधिकार छैन ओए प्रथम सर्वप्रथम गोविन्द सीमा सुवेदीको बुढा गोविन्द सुवेदी बाँच्ने भालु त कुन चाहिँ गतिलो होस् ए रन्डीको छोरा के भनिस् रे लाइफमा आउँदै त्यो भिडियो बनाउँदै कहाँ कुन दुलोमा गएर भुक्दैछस् म्याच चिक्ने मेरो केडाहरू ल्याएर तेरो घाँटी रेड्छु आज चिक्ने तेरो अन्डा छ नि तेरो गेडा तलको एक गेडा चाहिँ अचार पिसेर खान्छु आज म रेडी भएको छु यहाँनिर आइज कहाँ छस् कुन दुलोमा छस् मलाई मारेर देखा म्याच चिक्ने अनि ओए जति पनि त्यो गोविन्द सुवेदीको सपोर्टरहरू छस् नि तिमीहरूको दुलोमा चिक्छु म्याच चिक्ने गएर होइन सपोर्टरहरू छस् नि रवि लामिछानेसँग हेर नाम नजोड चिक्ने तिमीहरूलाई पाप लाग्छ रवि लामिछाने सरले ठुल्ठुलो काम गर्नुभएको छ देशको लागि चेलीबेटीको लागि साराको लागि ठुल्ठुलो काम गर्नुभएको छ म्याच चिक्ने यो गोविन्द सुवेदीले के गरेछ अर्काको कुरा काट्ने ब्याटबेटिङ गर्ने लाइफ आएर भ्याउ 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 गरेर बोल्ने त्यो त्यस्तो पनि रवि लामिछाने सरसँग नाम जोड्छस् रन्डीको छोराहरू म्याच चिक्ने ठिक ठाउँमा बस म्याच चिक्ने होइन जबसम्म तिमीहरूलाई नाना थरीको कमेन्ट गर्नु छोड्दैनस् भन्दैनस् तबसम्म म यो छोरी यो जिन्दगीभर होइन चिक्ने म तिमीहरूसँग यसरी टक्कर लिइराख्ने छु होइन तिमीहरूसँग त कदापि म माफी माग्दिनँ त खाते कुकुरहरूसँग होइन जति पनि राम्रो दाजुभाइहरूलाई त जहिले पनि रेस्पेक्ट गर्छु दिदीबहिनीलाई म रेस्पेक्ट गर्छु जति पनि भालु नि अनि रन्डा रन्डीहरू छन् नि तिमीहरूले म मात्र नराम्रो बोलेको देखिस् चिक्ने तिमीहरूको कमेन्टहरू आफै मेरो फोटो सेभ गर्दै तिनीहरूले दुनियाँ मलाई फलो गर् मसँग फ्रेन्डै तिमीहरू छैनस्
फलो गर्दै मेरो फोटोमा दुनिया जेपीटी कमेन्ट गर्ने म्याचिङै फक यु तिमीहरूलाई कारबाही हुनु पर्यो पहिला त्यसपछि म ठिक लाइनमा आउँछु जबसम्म तिमीहरू म्याचिङै भालुहरू राक्षसहरू होइन ठिक ठाउँमा आउँदैनस् नि तबसम्म म लाइभ आएर तिमीहरू यति साह्रो म कुनै पछि हट्दिनँ म राईको छोरी हो पछि हट्दिनँ म्याचिक्ने जेल जानु पऱ्यो जेल जान तयार छु ज्यान दिनु पऱ्यो ज्यान के भन्छ दिन तयार छु चिक्ने जेल गएरै आएको पहिला म बुझिस् रन्डीको छोरा म जेल गएर आएको बुझिस् जेलमा 5 महिना बसेर आएको एकदम सरकारी भात यति मिठो हुन्छ कि एकदम म जेल जानुदेखि डर छैन है म्याचिक्नेहरू र जेल जानुको कारण पनि त हुनु पऱ्यो म्याचिक्ने मान्छे मार्नु पऱ्यो होइन केही बिगार्नु पऱ्यो होइन अनि सुन्दरण्डीको छोराहरू अनि म मरेर बाँचेको पनि हो एकचोटि मरेको मर्नु पनि यस्तो मिठो छ कि म माथि पुगेर आइसकेको मान्छे हो चिक्ने मसँग टक्कर नले रन्डीको छोराहरू ठु मासाला तिमीहरूको त्यो जति पनि तिमीहरूको त्यो अङ्गको नाम लाग्यो नि तिमीहरूको तिमीहरू आफै कुहेर मर्छस् सुन जति पनि नराम्रो मलाई सोध्छस् त्यो पिट कमेन्ट गरेर छस् नि आकाशतिर ठु गरेर ठुक तिमीहरू नै कुहेर मर्छस् माचिक्ने अनि गोविन्द सुवेदी रन्डीको छोरा मलाई दिस इज माई लास्ट च्यालेन्ज रन्डीको छोरा अहिले पनि वेटिङमा छु कहाँ छस् तेरो यहाँ मलाई तुरुन्त तेरो नम्बर चाहियो तेरो मलाई म्यासेज गर फुरुक्क होइन मेरो केटाहरू ढुकेर बसिरहेछ तँलाई मार्न घाँटी रेट्न त्यसपछि म ओपन होइन जे जान म तयार छु ए रन्डीको छोरा मेरो भुत्ला जलायो तलको यो मेरो भुत्ला तलको क्या मेरो यो दुलो जला माछिक्ने रन्डीको छोरा कहाँ छस् कहाँ मरे 24 घन्टा भयो त नि अनि फेरि भने गोविन्द सुवेदीको सपोर्टरहरू तिमीहरूको चाक चिक्न चाहन्छु यो केटीहरूले पनि लिएको छस् नि मलाई छक्का भन्ने होइन चाक चिक्न चाहन्छु र तिमीहरूलाई जति पनि ठपडा यस्तो उस्तो भनेको छ सुँगुर हो म सुँगुर खाने जा त सुँगुरै परेँ तिमीहरूसँग रागाको गेडा खाने बोकाको गेडा खाने परिन होइन अनि सुन अर्को कुरा अनि यस्तो रे उस्तो रे राम्रो लुगा के राम्रो लुगा म यहाँ सुटिङमा आएको हो र सुटिङमा आएको हो र म फुल मेकअप गरेर राम्रो लुगा लगाएर आउनु म आफू जस्तो छ म तिमीहरूसँग बाँच्नु लडाइँ खेल्नु आएको रन्डीको छोराहरू गर्न सक्छस् के माचिक्ने त्यो कमेन्टमा मात्र भुकेर हुँदैन माचिक्ने रन्डीको छोराहरू गरेर देखा चिक्ने 24 घन्टा भइसक्यो त्यो त्यसले मलाई च्यालेन्ज दिएको मार्छु भनेको खोइ मारेर देखाएको फक यु त्यसको चाक चिक्न चाहन्छु ए रन्डीको छोरा तेरो हिम्मत छ भने यो मेरो भुत्ला जला होइन यो तलको जला त्यसपछि मेरो युनिसमा राई फलो गर मलाई होइन एड गर त्यहाँदेखि मसँग कुरा गर रन्डीको छोरा बुझिस् जानिराख मेरो यो दिस इज माई लास्ट च्यालेन्ज रन्डीको छोरा फक यो म्याच चिक्ने बुझिस् अनि रवि लामी छाने सरसँग प्लिज नेभर पाप लाग्छ त रन्डीको छोराहरूलाई रवि लामी छाने सरसँग त्यसको नाम नजोड त्यसले केही पनि गरेको छैन अर्काको ब्याट ब्याटिङ पुरा गरेको छ अर्काको नेताहरूको कुरा काटेको छ मेरो कुरा काटेको छ दिदी बहिनीको होइन अरू कता के कुरा काटेको छ साथीभाइको रवि लामी छानेलाई त गरेर देखाएको छ उहाँ त भगवान् हो संसारको भगवान् हो हाम्रो साराको भगवान् हो यो गोविन्द सुवेदी माचिक्ने टिसी चाट्ने चाहिँ कहाँ भगवान् रे रवि लामी छानेसँग पछिको आउँछ अरे रवि लामी छानेको गु टोइलेटमा हगेको पनि भन्न मिल्दैन सुहाउँदैन ठु माचिक्ने म तेरो वेटिङमा छु छिटो आइज यहाँनिर मलाई होइन जलाउँछस् कि के गर्छस् म जलाउँछु कि तँ जल्छस् होइन आइज यहाँनिर मसँग फेस टु फेस टक्कर गर होइन म त तँ मै काफी छस् तेरो गेडा नफुटाइ छ हाट्दिनँ ओ रन्डीको छोरा म यति रिस उठेको छ कि छिटो आइज 24 घन्टा भइसक्यो खोइ मलाई मार गरेर देखा क्या मेरो मलाई त गर्मी भइसक्यो क्या यो पुरा फुकाल्नु मन लाग्यो क्या लास्टै गर्मी भयो तेरो कुरा सुनेर उफ रन्डीको छोरा छिटो छिटो मलाई फलो गर कहाँ छस् कुन दुलोमा छस् मलाई जलाउने अरे छिटो जलाएर देखा नत्र म तँलाई चाहिँ आज मैले ढुकेर बसिया छ क्या धेरै यति मेरो केटाहरू 6-7 जना मैले ग्याङ यो दिएर राखेको छु पैसा दिएर यो ट्यापे केटाहरूलाई नि धेरै पैसा चाहिँदैन मुजी 15-20 हजारमा भए फाक हुन्छस् फाक रन्डीको छोरा तेरो हिम्मत छ मारेर देखा मेरो हिम्मत छ म तँलाई मारेर देखाउँछु आज चाहिँ लास्ट डे हो होइन चिक्ने तैँले मार्छस् कि म मार्छु कि म मर्छु कि तँ मर्छु म्याच चिक्ने म मर्छु कि तँ मर्छस् चिक्ने यदि तेरो हिम्मत होइन मलाई मार्ने म्याच चिक्ने आएर छिटो मेरो टिसी यहाँनिर जला म त तेरो वेटिङमा छु रन्डीको छोरा